नेपाल प्रहरीले पछिल्लो एक वर्षमा देशभर उनासाठी हजार एकसट्ठी उजुरी परेको जनाएको छ पछिल्लो एक वर्षमा नेपाल प्रहरीबाट सम्पादित प्रमुख कार्य तथा उपलब्धिहरूका बारेमा जानकारी दिन बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा प्रहरी प्रवक्ता भीमप्रसाद ढकालले एक वर्षको अवधिमा उनासाठी हजारभन्दा धेरै उजुरी परेको जानकारी दिएका हुन् सबैभन्दा धेरै काठमाडौँ उपत्यकामा सत्र मुद्दा र सबैभन्दा कम कर्णाली प्रदेशमा एक मुद्दा दर्ता भएको प्रहरीले जनाएको छ दर्ता भएका उजुरीमध्ये सबैभन्दा बढी ब्याङ्किङ कसुर मुद्दामा तेह्र हजार दुई सय सतहत्तर उजुरी दर्ता भएको प्रवक्ता ढकालले बताए सोही अवधिमा तेह्र हजार एक सय बाइसजना फरार अपराधीहरूलाई नियन्त्रणमा लिई सजायको लागि सम्बन्धित अदालतमा पेश गरिएको उनले जानकारी दिए त्यस्तै नेपालमा अपराध गरी विदेश गई लुकेका तेह्रजना फरार अपराधीहरूलाई इन्टरपोल मार्फत पक्राउ गरी नेपाल ल्याइएको र बाह्रजनालाई रेड कर्ण नोटिस र एकजनालाई डिफ्युजन नोटिस जारी गरिएको प्रहरीले जनाएको छ त्यस्तै राजस्व सङ्कलनतर्फ छ अर्ब त्रिसठी करोड उन्चालिस लाख बत्तिस हजार एक सय जम्मा भएको प्रहरी प्रवक्ता ढोकाले बताए नेपाल प्रहरीमा हाल उना अस्सी हजार पाँच सय एकचालिस मध्ये छिहत्तर हजार दुई सय बाहन्नजना शक्ति कार्यरत रहेका छन् यसैबीच गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएपछि नेपाल प्रहरीले सादा पोसाकमा जनशक्ति परिचालन नगर्न मातका निकायलाई आदेश दिएको छ सादा पोसाकमा परिचालन हुने घुमुवा प्रहरी गैर व्यावसायिक क्रियाकलापमा संलग्न हुने गरेको गुनासोपछि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले यसमा चासो राखेका थिए उनको निर्देशन अनुसार प्रहरी प्रधान कार्यालयले आज सादा पोसाकका प्रहरीको जिम्मेवारी तत्काल परिवर्तन गरी नियमित युनिफर्म ड्युटीको जिम्मेवारी दिन निर्देशन गरेको हो यसअघि प्रहरीहरू सूचना संकलनका लागि सादा पोसाकमा घुमुवाको रूपमा परिचालन हुँदै आएका थिए त्यस कार्यालय तथा माथत समेतबाट हाल परिचालन गरिएका सादा पोसाका प्रहरी कर्मचारीलाई अपराध अनुसन्धान शाखामा कार्यरत बाहेक तत्काल जिम्मेवारी परिवर्तन गरी नियमित युनिफर्म ड्युटीको जिम्मेवारी दिई निजहरूको काम कारवाहीको समेत कार्यालय प्रमुखबाट नियमित निगरानी गर्ने व्यवस्था मिलाउन हुन निर्देशानुसार अनुरोध छ परिपत्रमा भनिएको छ त्यस्तै प्रहरी प्रधान कार्यालयले जिम्मेवारी परिवर्तन गरिएका प्रहरी कर्मचारीको नामावली दुई घन्टाभित्रै पठाउन पनि माथतका निकायलाई निर्देशन गरेको छ निर्देशन जारी गरिएका कार्यालयहरूमा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी र सातवटै प्रदेश प्रहरी कार्यालयलाई निर्देशन गरिएको गृहमन्त्रीको सचिवालयले जानकारी दिएको छ